नमस्कार सबैजनालाई स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुलद्वारा सञ्चालित कक्षा 5 को मेरो गणित भन्ने विषयको कक्षामा हामी चाहिँ योभन्दा अगाडि चाहिँ पाठ 2 पढिरहेको थियौँ। पाठ 2 मा हामीले संख्याको ज्ञान पढेका थियौँ। यसमा हामीले संख्याका ज्ञानमा भएका विभिन्न शीर्षकका बारेमा छलफल गरेको थियौँ भने आजको कक्षामा चाहिँ हामी पाठ 3 जुन चाहिँ गणितका आधारभूत क्रियाहरू अथवा यसलाई अंग्रेजीमा भन्नुपर्दा फन्डामेन्टल अपरेशन्स इन म्याथमेटिक्स भन्ने हाम्रो पाठ रहेको छ। पाठ 3 मा यसका दुई भागहरू छन्। दुई भागमध्ये आज पहिलो भाग हामी पढ्न गइरहेको छौँ है। ल सुरु गरौँ है त। पहिला सुरुमा त यहाँनिर हेरौँ गणितका केही आधारभूत क्रियाहरूको बारेमा चाहिँ हामी छलफल गर्दैछौँ। यसलाई अंग्रेजीमा भन्ने कुरा मैले अघि भनि नै हालेँ र अंग्रेजीमा यसको अर्थ के हुन्छ भन्ने कुरा देखाउँछु है। गणितका आधारभूत क्रियाहरू, फन्डामेन्टल भनेको के हो? आधारभूत हो है। फन्डामेन्टल भनेको, अपरेशन्स भनेको के हो? क्रियाहरू हो। इन भनेको गणितका यो का भन्ने बुझ्नुहोस् र म्याथमेटिक्स भनेको यो गणित हो। भने पछाडि फन्डामेन्टल अपरेशन्स इन म्याथमेटिक्स भनेको के रहेछ त? गणितका आधारभूत क्रियाहरू रहेछ है। ल यो कुरा बुझिसके पछाडि अब हामी यसको भाग 1 हेर्छौँ है। भाग 1 भाग 1 मा के छ भन्दाखेरि यहाँनिर चाहिँ हामीले अब यो दुई भागमा विभाजित छ। यहाँनिर हामीले पढ्नुपर्ने भनेको चाहिँ के को बारेमा हो भन्दाखेरि जोड क्रिया, घटाउ क्रिया, गुणान क्रिया, भाग क्रिया अनि त्यस पछाडि कोष्टक क्रिया, यति क्रियाहरूको बारेमा चाहिँ हामीले पढ्नुपर्ने हो। अब कोष्टकमा पनि फेरि यहाँनिर सानो कोष्टक र मझौला कोष्टकको बारेमा आउँछ। यो हामी भाग 2 मा हेरौँला। हामीले भाग 1 मा हेर्ने भनेको चाहिँ जोड क्रिया, घटाउ क्रिया, गुणान क्रिया र भाग क्रियाको बारेमा हो। ल यही कुराहरू चाहिँ हाम्रो के हो त? गणितका केही आधारभूत क्रियाहरू हुन् है। र अब यी सबै चिजलाई जोडेर चाहिँ हामीलाई सरलीकरणको बारेमा सरलीकरणको प्रश्नहरू चाहिँ हामीलाई परीक्षामा सोध्ने गरिन्छ। तिनीलाई हल गर्नको लागि हामीले यी सबै कुराहरू जान्नुपर्ने हुन्छ है। ल सुरु गरौँ है त। पहिला सुरुमा भाग 1 को कुरा गर्नु पर्दाखेरि हामीले जोडको कुरा गर्छौँ, घटाउको कुरा गर्छौँ अनि गुणानको कुरा गर्छौँ र भागको कुरा गर्छौँ है। भागको कुरा गर्छौँ। भागलाई यसरी पनि देखाइन्छ। यो भनेको हुन त भिन्नमा पनि प्रयोग गरिन्छ, यसरी पनि देखाइन्छ। भाग यो दुईटा जुन देखाए पनि एउटै हो है। यो दुईटा चाहिँ एउटै हो। अब यसले के गर्छ? यसले दिएका दुईटा संख्यालाई जोड्ने काम गर्छ। यो चिन्हले के काम गर्छ? दिएको संख्यामध्ये अघिको संख्याले पछिको संख्यालाई घटाउने काम गर्छ है। दिएको संख्या अगाडिको संख्याबाट पछाडिको संख्यालाई घटाउने काम गर्छ। यसलाई हामीले फेरि यसरी पनि देखाउन सकिन्छ। यस्तो रहेछ भने पछाडिको संख्याले अगाडिको संख्यालाई घटाउने भन्ने बुझ्नुपर्छ। यो कुराहरू तपाईँले ठुलो क्लासमा गइसके पछाडि त्यहाँनिर अझै विस्तृतमा पढ्नुपर्ने हुन्छ। त्यस पछाडि यो क्रियाले के गर्छ त? यो क्रियाले गुणान गर्ने काम गर्छ। गुणानलाई बुझ्नको लागि तपाईँले कसरी बुझ्न सक्नुहुन्छ भन्दाखेरि अगाडिको जुन संख्या छ, अगाडिको संख्याले पछाडिको संख्यालाई गुणान गर्ने भन्ने त हामीले पनि भन्न सकिन्छ। त्यो त बुझेकै कुरा हो। तर नौलो कुरा चाहिँ के तपाईँहरूलाई भनिदिन्छु भन्दाखेरि जस्तै 2 गुणान 3 भनेर दियो भने यसको अर्थ चाहिँ खासमा के हो भन्दाखेरि 2 भन्ने संख्यालाई 3 चोटि जोड भन्न खोजेको हो। 2 + 2 + 2 गर भन्न खोजेको हो। यो भनेको कति आउँछ? 6 आउँछ। यो कुरा चाहिँ बुझ्नु पर्यो है। त्यस पछाडि अर्को के छ? अर्को भनेको चाहिँ भाग लगाउने भनेको चाहिँ 6/3 भन्नुको अर्थ के हो भन्दा 6/3 भनेको 2 हुन्छ भन्ने त कुरा भइहाल्यो। तर खास बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि यो 6/3 भनेको चाहिँ 6 निकाल्नको लागि हामीले 3 लाई कति चोटि जोड्नुपर्छ भनेर सोधेको हो। 3 लाई हामीले दुईटा 3 लाई जोड्यौँ भने 6 आउँछ। यो अर्थ चाहिँ यस्तो हो। यहाँनिर आएका यी दुईटा 3हरू छन् नि, यो भनेको चाहिँ हाम्रो 2। 6/3 गर्दा आएको 2 भनेको यस्तो हो। जस्तै 18/3 भन्यो भने यसले भन्न खोजेको 18 निकाल्नको लागि 3 लाई हामीले कतिवटा 3 लाई जोड्नुपर्छ भन्न खोजेको हो। यो भनेको 3 + 3 + 3 + 3 + 3 + 3 गर्दा आउँछ 18। 1 2 3 4 5 6 6वटा 3 लिइयो भने हामीले 18 पाउने रहेछौँ भन्ने कुरा यसबाट बुझ्न सकिन्छ। ल अब तपाईहरुलाई भागको बारेमा, जोडको बारेमा, घटाउको बारेमा र गुणानको बारेमा सायदै थाहा भयो होला।
त्यस पछाडि अब हामी सरलीकरणको बारेमा चाहिँ कुरा गर्छौँ है त। सरल गर भनेर प्रश्नहरू सोध्ने गरिन्छ, तिनीहरूको बारेमा केही छलफल गर्छौँ। तपाईहरूले आफ्नो किताबको पाठ 3 लेखेको जुन 34 नम्बरको पेज छ, 34 नम्बरको पेजको उदाहरण नम्बर 1 मा हेर्नुहोस् त। उदाहरण नम्बर 1, उदाहरण नम्बर 1 मा हामीलाई के भनेको छ, सरल गर भनेर यहाँनिर केही दिएको छ। 15/5 गुणान 3 प्लस 7 माइनस 15 भनेको छ। अब यसले भन्न खोजेको के हो र अर्थ के हो भन्ने कुरा बुझ्नुभन्दा अगाडि हामीले के बुझ्नुपर्छ त भन्दा, यसरी दियो भने कुन चाहिँ क्रियालाई सबैभन्दा पहिले गर्ने, फरक पर्छ नि त कुरा त। अब जस्तै तपाईँहरूलाई म बुझाउनको लागि के गर्न सक्छु त भन्दाखेरि, जस्तै हामीलाई यसरी दियो अरे ल, 5 गुणान 3 अनि भाग 5 प्लस 2 माइनस 3, ल यो गरियो अरे। अनि होइन यसो गरौँ न, 5/10 गरौँ है। यस्तो गर्दाखेरि रोक्नुहोस् है, फरक पर्छ कि पर्दैन यहाँनिर बुझाउन सकिँदैन कि सकिँदैन हेर्छु है। यो भन्दा पनि यसमा हेरौँ है त। ल म तपाईँहरूलाई यहाँनिर अर्को उदाहरण दिन्छु। यो उदाहरण गर्नुभन्दा अगाडि यहाँनिर यो कुरा बुझौँ है। प्लस 15/5 गरेँ ल मैले। अब हेर्नुहोस् है, अब यसमा हामीले क्रियाहरू लयबद्ध भएन भने, अथवा हामीले जुन मन लाग्यो त्यही पहिला गर्न थालियो भने, आफ्नै तरिकाले गर्न थालियो भने, कुनै एउटा रुलमा नबसिकन आफ्नै तरिकाले गर्न थालियो भने, ल मलाई पहिला सुरुमा ल यहाँनिर जोड गर्न मन लाग्यो रे, अनि मैले 5 गुणान यो दुईटा जोडेर 20 लेखेँ रे, डिभाइड बाई 5 गरेँ रे। अब मलाई भागभन्दा पहिला गुणान गर्छु भने जस्तो लागेर 100 यसो गरेँ, गर्दा आयो 20। कुरा मिल्यो त? मिलेन। यो गर्दा गलत हुन्छ। मलाई जुन मन लाग्यो त्यही गरेर मनपरी गरेर गरेँ भने यो कुरा ठाडै गलत हुन्छ। यसरी नै अब मलाई एउटा कुरा मन लाग्ने होला होइन, अब तपाईँलाई फेरि त्यस्तो नलाग्ला अरे। तपाईँलाई चाहिँ पहिला सुरुमा म यही प्रश्नमा मलाई चाहिँ यस्तो लागेर मैले 20 निकालेँ, तपाईँलाई चाहिँ फेरि के लाग्ला, पहिला सुरुमा गुणान गर्छु, गुणान गर्दा 25 आयो के रे, अनि यतापट्टि चाहिँ 15/5 छ, अनि त्यस पछाडि जोड्छु 40/5 आउँछ 8। तपाईँले फेरि यति निकालिदिनु होला आफ्नो मनपरी गरेर। फेरि तपाईँको अर्को साथीले अर्को एउटा तरिकाले मनपरी गरेर निकाल्ला, फेरि अझै अर्कोले अर्को तरिकाले निकाल्ला। यसरी त कुरा मिलेन, कतै पनि गणितमा मिलेन भने यस्तो भइसके पछाडि हाम्रो वैज्ञानिकहरूले के गर्नुभयो त भन्दाखेरि, होइन सरलीकरणको चाहिँ सबैको एउटै नियम हुनुपर्छ, सरलीकरणको लागि हामीले एउटा नियम दिनुपर्छ, त्यो नियम चाहिँ संसारभरि विश्वभरि सबैले त्यही नियम मानेर चल्नुपर्छ भनेर भन्नुभयो है हाम्रो वैज्ञानिकहरूले। सबैले एउटै नियम मान्यो भने सबै कुरा मिलेर आउँछ। कसैले एउटा नियम, कसैले अर्को नियम, कसैले नियमै बिगारेर गर्यो भने सबै चिज भाँडभैलो हुन्छ है, त्यो कुरा ख्याल गर्नु होला। अब सबैले त्यस पछाडि के नियम मान्न थाले त भन्ने कुरा आयो। त्यस पछाडि चाहिँ के नियम भयो भन्दा, कहिल्यै पनि सरलीकरणको क्रिया गर्ने बेलामा, कोष्टकको कुरा अहिले पछि हेर्छौँ, अहिले के बुझ्नु पर्यो, भागु जो घ भन्छ, यो गर्ने एउटा नियम आयो। भाग सुरुमा भाग गर्ने, अनि गुणान गर्ने, अनि जोड्ने, अनि घटाउने, यसरी एउटा के बन्यो त नियम बन्यो। अब यही नियम चाहिँ त्यो कहिले बन्यो, त्यतिखेर बन्यो, कुन वैज्ञानिकले बनायो, त्यहाँदेखि आजसम्म चाहिँ यही कुरा चलिरहेको छ। र यो आउँदो 10औं शताब्दी, अझै 10वटा शताब्दीसम्म कतिसम्म जान्छ, यो सधैँ यही कुरा नै हुनेछ है। यो कुरा भयो। अब तपाईँहरूलाई फेरि पछि तपाईँहरूले कम्प्युटर पढ्दाखेरि त्यहाँनिर कम्प्युटरमा चाहिँ अर्कै कुराहरू पनि के आउन सक्छ, त्यो कुराहरू अहिले चाहिँदैन, तपाईँहरूले त्यो बुझ्न जरुरी छैन होइन, त्यो अलिक धेरै नै गाह्रो कुरा छ, त्यो अहिले छोडिदिनुहोस्। पछि तपाईँहरूले नेपाल अनलाइन स्कुलबाट ती कुराहरू पढ्न सक्नुहुन्छ, त्यतातिर नजाउँ अहिले है। अहिले चाहिँ यही कुराहरू हेरौँ। अब हामीले के गर्नुपर्ने रहेछ त, पहिला भाग लगाउने, अनि गुणान गर्ने, अनि त्यस पछाडि जोड्ने, अनि घटाउने काम गर्नुपर्ने रहेछ। अब यसले के भन्न खोज्यो त भन्ने कुरा बुझौँ। यसले के भन्न खोज्यो भन्दा, पहिला सुरुमा यो गर्नुपर्ने होइन,
अनि यहाँबाट आएको केही उत्तर केही आउँछ नि, क्रिया गरिसके पछाडि भाग लगाउँदा केही आउँछ, यसले यसलाई गुणान गर्नुपर्ने, यो गुणान गर्दाखेरि यहाँबाट केही आउँछ, त्यो आएको चिजलाई लगेर यसमा जोड्ने, अनि त्यहाँबाट केही आउँछ त्यसलाई लगेर यहाँनिर लगेर घटाउने, त्यसबाट 15लाई घटाउने भनेर भन्न खोजेको हो यसले। अब यो क्रियालाई गरिहेरौँ है त, यसको सरलीकरण गरिहेरौँ। सरलीकरण गर्दाखेरि यसको के हुन्छ त, पहिला सुरुमा के क्रिया गर्नु पर्यो, पहिला सुरुमा भाग क्रिया गर्नु पर्यो। भाग क्रिया यहाँनिर छ, 15/5 छ भनेको 3 हुन्छ, गुणान 3 प्लस 7 माइनस 15। अब भाग भयो, भाग पछाडि के गर्नुपर्छ, गुणान गर्नुपर्छ। गुणान कहाँनिर छ, यहाँनिर छ, 3 तिया 9 प्लस 7 माइनस 15। अब गुणान पनि भयो, गुणान भएपछि के गर्नुपर्छ, जोड क्रिया। जोड क्रियामा यहाँनिर छ जोड्न भनेको, भने पछाडि कति आयो, 16 माइनस 15। 16 माइनस 15 भनेको कति हुन्छ, 16 माइनस 15 भनेको 1 हुन्छ, 1 हो। ल हाम्रो उत्तर आयो 1। यसरी चाहिँ तपाईँहरूले सरलीकरणलाई बुझ्नु पर्यो। ठ्याक्क के भन्न खोजेको त्यो कुरा बुझियो भने काम गर्न गाह्रो हुँदैन। ल उदाहरण नम्बर 2 मा जाउँ है त। उदाहरण नम्बर 2, उदाहरण नम्बर 2 मा चाहिँ हामीलाई के दिएको छ त भन्दाखेरि 55 माइनस 576 डिभाइड बाई 12 प्लस 11 इन्टु 3। अब तपाईँहरूले चाहिँ हेर्नुहोस् है, तपाईँहरूले यसलाई के भन्नुहुन्छ, 55 माइनस 576 भाग 12 प्लस 11 गुणान 3 भन्नुहुन्छ। यसलाई अङ्ग्रेजीमा भन्नेहरूले कसरी भन्छन् सुन्नुहुन्छ, अङ्ग्रेजीमा भन्नेहरूले चाहिँ यस्तो भन्छन्, 55 माइनस 576। हजुरले यहाँ भाग भन्नुहुन्थ्यो नि, यसलाई चाहिँ के भनिन्छ, डिभाइडेड बाई भन्छन्, डिभाइडेड बाई 12 प्लस, यो भनेको प्लस भन्छ, जोडलाई प्लस भन्छ, अनि 11 यो गुणान छ नि, गुणानलाई के भन्छ, टाइम्स भन्छ है अङ्ग्रेजीमा। इन्टु भनेको सुन्नुभयो होला, इन्टु होइन टाइम्स हो है, यसलाई टाइम्स भनेर पढ्छन्, टाइम्स 3 यसरी पढ्छन् है। 55 माइनस 576 डिभाइड बाई 12 प्लस 11 टाइम्स 3 यसरी पढ्छन् है। ल यो चाहिँ तपाईँहरूलाई ज्ञानको लागि, पछि अङ्ग्रेजी त चाहिन्छ नि कहिलेकाहीँ, त्यतिखेर काम लाग्छ है। ल त्यस पछाडि अब हामी जान्छौँ यसको सरलीकरणमा। ल सरलीकरण हेरौँ है त। सरलीकरण हेर्दाखेरि पहिला सुरुमा हामीले के गर्नु पर्यो, पहिला सुरुमा के गर्ने, भा गु जो घ मा पहिला सुरुमा भागको काम गर्ने, भाग लगाउनु पर्यो। भागको कुरा कहाँ छ, यहाँनिर छ भने 55 माइनस अब 576 भाग 12, 576 भाग 12 भनेको कति हुन्छ, 576 भाग 12 भनेको चाहिँ 48 हुन्छ है। ल यहाँबाट आयो 48, त्यस पछाडि प्लस 11 गुणान 3। अब के गर्ने, भागको भयो, अब गुणानको काम गर्नु पर्यो। गुणानको काम गर्नको लागि हामीसँग यहाँनिर छ गुणान भने 55 माइनस 48 प्लस अब 11 गुणान 3 भनेको कति, 33। 33 भइसके पछाडि अब हेर्नुहोस् है, यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि चिन्हले केही कुरा फरक पार्न सक्छ, चिन्हले फरक पार्न सक्छ। त्यसैले तपाईँहरूले के गर्नु पर्यो त, यो माइनस चिन्ह र प्लस चिन्ह यी कुराहरू तपाईँहरूले थाहा पाउनु पर्ने हुन्छ है। यो कुराहरू चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। त्यही भएर तपाईँहरूले के गर्न सक्नुहुन्छ, पहिला सुरुमा जोड नगरिकन यस्तो आयो भने चाहिँ पहिला जोड नगरिकन अगाडिपट्टि जे परेको छ त्यसैलाई गर्न सक्नुहुन्छ है। तपाईँहरूले यहाँनिर के कुरा ख्याल गर्नुहोस् भन्दा यो तपाईँहरूलाई नोट भयो, जोड र घटाउमा जुन पहिले आउँछ त्यही क्रिया गर्ने। ल जुन पहिला आउँछ त्यही क्रिया चाहिँ गर्ने है। यहाँनिर पहिला के आएको छ, 55 माइनस 48 आएको छ भने पहिला हामीले के गर्छौँ, 55 माइनस 48 नै गरिहेर्छौँ भनेको 7 आउँछ, प्लस 33 भनेको कति आयो, त्यो भनेको आयो 40। यो हाम्रो उत्तर भयो। यो भइसके पछाडि अब हामी जान्छौँ हाम्रो अर्को उदाहरणमा।
अर्को उदाहरणमा चाहिँ के भनेको छ, अलिकति भिन्न छ यो प्रश्न चाहिँ। उदाहरण नम्बर 3, उदाहरण नम्बर 3 हेर्नुहोस् त, पेज नम्बर 35 तिर छ होला। त्यहाँनिर के भनेको छ, 16 को 2 गुणाबाट 20 घटाएर 13 जोड्दा कति हुन्छ भनेर सोधेको छ। अब हेर्नुहोस् है, यहाँनिर चाहिँ हामीलाई अक्षर रूपी समस्या दियो, अक्षरमा दिएको समस्या भयो। अब यो समस्यालाई कसरी हल गर्ने भन्दा यसलाई चाहिँ हामीले अक्षरमा दिएकोलाई पहिला गणितमा लेख्ने, गणितका चिन्हहरू प्रयोग गरेर लेख्ने। गणितमा लेखिसके पछाडि अनि हामीले सरलीकरणको नियम त हामीलाई थाहा छँदैछ, सरलीकरणको नियम चलाउने सकाइदिने। अब हेर्नुहोस् है, यसलाई फेरि अङ्ग्रेजीमा भनेको भए के हुन्थ्यो भन्ने कुरा पनि एकचोटि सुनाइदिन्छु। 16 को 2 गुणाबाट भने पछाडि 2 टाइम्स अफ 16, अब त्यसरी 20 घटाएर भनेको छ भने पछाडि 16 को 2 गुणा, यसलाई हेर्नुहोस् है अङ्ग्रेजीमा कसरी लेखिन्थ्यो भन्दा, यसलाई चाहिँ तपाईँहरूले अङ्ग्रेजीमा लेख्नु भएको भए चाहिँ यस्तो यो के हुन्थ्यो भन्दाखेरि, वाट इज द सम अफ 13 एन्ड द डिफरेन्स between 2 times 16 and 20 भनेर हुन्थ्यो है। यस्तो हुन्थ्यो यदि यही कुरालाई तपाईँहरूले इङ्ग्लिसमा भएको भए चाहिँ यसरी सोधेको हुन्थ्यो। अब यसमा हामीले के बुझ्नु पर्यो भन्दा हामीले के गर्नुपर्ने रहेछ, 16 को 2 गुणा, 16 को 2 गुणा भनेको के हो, 16 को 2 गुणा भनेको गुणान 2 गर भनेको, बाट यसबाट 20 घटाउने, घटाएर 13 जोड्दा भनेपछि 13 लाई जोड्नु पर्ने रहेछ। कति हुन्छ भनेको, अब हेर्नुहोस् त हामीलाई के गर्ने हो, भागु जो घ। अब यहाँनिर हेर्दाखेरि भागको क्रिया त यहाँनिर काहीँ पनि गर्नु पर्दैन, भागलाई काटिदिउँ। त्यस पछाडि गुणान त यहाँनिर छ, 16 दुना 32 हुन्छ कि 16 दुना 8 हो, 16 दुना 32 माइनस 20 प्लस 13। अब अघि मैले नोटमा के लेखेको थिएँ, जोड र घटाउमा जुन पहिला आउँछ त्यही क्रिया पहिला गर भनेको थिएँ। भने पछाडि तपाईँहरूले यहाँनिर पहिला यो क्रिया गर्न सक्नुहुन्छ। अब के हुने भयो, 32 माइनस 20 12 प्लस 13 गर्दाखेरि कति आउला, 25। यो चाहिँ हाम्रो के भयो, उत्तर भयो है। ल यो भइसके पछाडि अब हामीले अभ्यास गर्न सकिन्छ होला। अभ्यास गरौँ है त, अभ्यासमा जाउँ त। अभ्यास 3.1 भनेको छ, अभ्यास 3.1 यहाँनिर सरल गर भनेको रहेछ पहिलो प्रश्नमा। सरल गरको 1 मा चाहिँ के भनेको छ, 44 प्लस 24 डिभाइड बाई 3 माइनस 30। अब हामीले के गर्ने हो, के नियम छ हामीसँग, भागु जोघ। अब हेर्नुहोस् है, यसमा पहिला सुरुमा भाग क्रिया गर्नु पर्यो। भाग क्रिया यहाँनिर छ भने पछाडि 44 24 भाग 3 भनेको कति हुन्छ, 8 हुन्छ माइनस 30। अब गुणान क्रिया गर्नुपर्ने हो, गुणान क्रिया त यहाँ छैन, यसलाई काटिदिउँ। त्यस पछाडि जोड क्रिया यहाँनिर छ, जुन पहिला आयो जोड र घटाउमा चाहिँ जुन पहिला आयो त्यही गर्ने हो। 44 प्लस 8 भनेको कति हुन्छ, 52 माइनस 30 गर्दा कति आयो, 22। ल एक पछाडि 2 नम्बरमा जाउँ। 2 नम्बरमा चाहिँ हामीलाई के सोधेको छ, 63 भाग 9 गुणान 7 प्लस 4 माइनस 52। हामीले गर्ने के हो, भाग गुणान जोड घटाउ यो गर्ने हो। अब यहाँनिर हेर्दाखेरि पहिला सुरुमा हामीले के गर्नुपर्ने, भाग 63 भाग 9 भनेको 7 प्लस 4 माइनस 52। त्यस पछाडि गर्ने के हो, भाग भइसके पछाडि गुणान
गुडान गर्नको लागि यहाँनिर छ गुडान 7 सत्ता 49 प्लस 4 माइनस 52। अब जोड र घटाउमा जुन पहिला आउँछ त्यही गर्ने। यो भनेको कति आयो 53। 53 माइनस 52 भनेको कति हुन्छ 1 हुन्छ। सकियो। ल अब हामी जान्छौँ 3 नम्बरमा। 3 नम्बरमा के भनेको छ 6 गुणान 64 भाग 16 प्लस 7 माइनस 21 भने पछाडि हामीले गर्ने के हो भाग गुणान जोड घटाउ। अब हेर्नुहोस् है पहिला सुरुमा भाग 64 भाग 16 4 प्लस 7 माइनस 21। यो भनेको के गर्नु पर्यो अब भाग भयो। अब गुडानमा 4 कति भयो 24 प्लस 7 माइनस 21। यी दुईटा मध्ये जुन पहिला आउँछ त्यही गर्ने हो। 24 प्लस 27 भने कति हुन्छ 31 माइनस 21 गर्दा आयो 10। ल 3 पछाडि अब हामी जान्छौँ 4 नम्बरमा। 4 नम्बरमा के भनेको छ 24 डिभाइड बाई 12 माइनस 17। ल हेर्नुहोस् है यसमा चाहिँ पहिला सुरुमा भाग गुणान जोड घटाउ। अब भागलाई हेरौँ। भागलाई हेर्नु पर्दा पहिला सुरुमा 12 भाग 12 भनेको छ 12 भाग 12 कति हुन्छ 1 हुन्छ। 12 भाग 1 माइनस 12 भाग 12 अनि यहाँनिर 17। अब भाग भइसकेपछि गुणान गर्नु पर्दा 24 र 1 24 एकन 24 माइनस 24 प्लस 17। यी दुईटामा जुन पहिला आयो त्यही गर्ने हो। अब 24 माइनस 24 भने कति हुन्छ त 24 माइनस 24 भनेको 0 हुन्छ प्लस 17 गर्दा उत्तर कति आयो 17। 4 पछाडि हामी जान्छौँ 5 नम्बरमा। 5 नम्बरमा 55 भाग 11 प्लस 7 गुणान 3 माइनस 13। अब 55 सुरुमा हामीले के गर्ने हो भाग अनि गुणान अनि जोड अनि घटाउ। पहिला सुरुमा भाग हेर्नु पर्दा 55 भाग 11 भनेको 5 हुन्छ प्लस 7 3 र 13। त्यस पछाडि गुणानको 7 तिया 21 हुन्छ। यहाँबाट आयो 21 माइनस 13। अब जुन पहिला छ त्यही गर्ने हो। 5 गर्दा 26 आयो माइनस 13 गर्दा कति आयो 13 आयो। उत्तर 13 आयो। ल यो भइसके पछाडि अब हामी जान्छौँ हाम्रो अर्को प्रश्नमा। अर्को प्रश्न छ 6 नम्बरमा। के भनेको छ 132 भाग 12 गुणान 12 124 भाग 31। अब यहाँनिर हामीले के गर्नु पर्यो त 132 पहिला सुरुमा हेर्नुहोस् है भाग गुणान जोड घटाउ। यी मध्ये पहिला सुरुमा भाग गर्ने हो। भाग त यहाँनिर 2 ठाउँमा छ भने 2 ठाउँमै एकैचोटि भाग गर्न पनि पाइन्छ। यो भनेको कति हुन्छ 12 गुणान 11 भनेको 132 हो कि कति हो त्यही हो नि हैन। भने पछाडि हामीले यहाँनिर के लेख्न पाइयो त भने पछाडि हाम्रो उत्तर आयो यहाँबाट आयो 11 12। अब यो भनेको कति हुन्छ 124 भाग 31 भने पछाडि यो भनेको 4 हुन्छ जस्तो लाग्छ 4 आयो। अब यो दुईटालाई फेरि हामीले गुणान गर्नु पर्यो। अब भाग त सकियो अब गुणानको काम छ। गुणान गर्दा कति आउँछ 132 नै आउँछ माइनस 4 गर्दाखेरि कति आयो 128 हाम्रो उत्तर भयो। यसरी हामीले हल गरिन्छ। ल यो भएपछि अब जाउँ हामी 7 नम्बरमा। 7 नम्बरमा 422 प्लस 124 भाग 4 गुणान 2 माइनस 355 भनेको के हुने भयो त पहिला सुरुमा भाग गर्ने अनि गुणान गर्ने अनि
पहिला सुरुमा भाग गर्नु पर्दाखेरि यो गर्नु पर्यो। यो भनेको के भयो त 422 प्लस 124 भाग 4 भनेको कति भयो 31 भयो। गुणान 2 माइनस 355 गर्दाखेरि पहिला सुरुमा के गर्नु पर्यो, अब त्यो भाग सकेपछि गुणानको काम हो। गुणान गर्नुपर्दा 422 प्लस 31 गुणान 2 भनेको 62 माइनस 355। अब पहिला सुरुमा जे आयो त्यहीलाई जोड्ने हो भने जोड घटाउ जे आयो त्यही गर्ने हो। यो दुईटा जोड्दाखेरि कति आयो 484 माइनस 355 गर्दा कति आउला 484 माइनस 355 गर्दाखेरि आउँछ 129। ल अब हामी जान्छौँ हाम्रो 8 नम्बरको प्रश्नमा। के भनेको छ 144 भाग 24 माइनस 3 गुणान 15 भाग 5 प्लस 16 गर्दाखेरि पहिला सुरुमा के गर्नु पर्यो, भाग अनि गुणान अनि जोड अनि घटाउ। पहिला सुरुमा चाहिँ हामीले भाग गर्नु पर्यो। भाग त दुई ठाउँमा छ भने दुई ठाउँकै एकैचोटि गर्न पाइन्छ। अब 144 भाग 24 भनेको कति हुन्छ 6 हुन्छ है। ल 6 आयो माइनस 3 अनि यहाँको भाग गर्दा कति आयो, यहाँको भाग गर्दा आयो 5 प्लस 5 आयो कि 3 आयो, 3 आयो होला। अब यो गुणान गर्नु पर्यो 6 माइनस 9 प्लस 16। 6 माइनस 9 भनेको कति हुन्छ माइनस 3 हुन्छ प्लस 16। अब मैले अघि नै तपाईँहरूलाई घटाउमा के भनेको थिएँ, यो माइनस यो यसरी दिएको छ भने अगाडिकोले पछाडिकोलाई घटाउने र यसरी दिएको छ भने पछाडिकोले अगाडिकोलाई घटाउने भनेको थिएँ। अब यहाँनिर कसरी दियो तपाईँहरूले आफैले ख्याल गर्नुभयो होला। यसलाई घटाउने गर्दा कति आयो 13 आयो। 13 हाम्रो उत्तर। ल अर्को प्रश्न हेर्नुहोस्, प्रश्न नम्बर 9 मा 625 भाग 25 माइनस 25 गुणा 25 भाग 5 प्लस 100 गर्दा कति आउला। पहिला सुरुमा भागको काम गर्ने। भागको काम गर्दाखेरि यहाँ भाग छ यहाँ भाग छ। यो भनेको कति हुन्छ 25 र 25 अनि माइनस 25 यो गर्दाखेरि कति आउला 5 आउला प्लस 100। अब काम गुणाको आयो। 25 पंचे कति हुन्छ 125 प्लस 100। अब यो दुईटाको काम पहिला गर्न सकिन्छ। 25 माइनस 125 भन्दा यहाँनिर चिन्हको कुरा आउँछ। माइनस चिन्ह अनि 100 आउँछ। माइनस चिन्ह प्लस 100। अब माइनस चिन्ह प्लस 100 भनेको यसलाई तपाईँहरूले 100 माइनस 100 जस्तो पनि देख्न सक्नुहुन्छ। यो भनेको कति हुन्छ 0 हुन्छ। यो चाहिँ हाम्रो उत्तर भयो। अब त्यस पछाडिको अर्को चाहिँ तपाईँहरूलाई गृह कार्य छ। यहाँनिर भएको 10 नम्बरको प्रश्न चाहिँ तपाईँहरूलाई गृह कार्य है। 24 प्लस 51 भाग 17 माइनस 20। यो चाहिँ तपाईँहरूलाई के भयो सरल गर्नुहोस्। सरल गर्नुहोस् तपाईहरुलाई। यो चाहिँ के भयो गृह कार्य। ल गृह। त्यस पछाडी अब हामी जान्छौँ हाम्रो दोस्रो प्रश्न। दोस्रो हैन 11औं प्रश्न रहेछ। ल 11औं प्रश्न हेरौं के भनेको छ। तलका प्रत्येक शाब्दिक समस्यालाई गणितीय भाषामा व्यक्त गरी सरल गर। यो छ प्रश्न। प्रश्न यसको कमा हेर्नु पर्दा के भनेको छ 5 को
2 गुणामा 3 जोड्दा कति हुन्छ? ल प्रश्नले के भन्यो? हामीलाई यहाँनिर शाब्दिकमा दिएको छ, हामीले यसलाई गणितीयमा देखाउनु पर्ने छ अनि त्यसलाई हामीले सरल गर्नुपर्ने छ। 5 को 2 गुणा भनेको के हो? 5 को 2 गुणामा 3 जोड्नु पर्यो 3 कति हुन्छ? पहिला गुणाको काम गर्ने, 10 + 3 आउँदा 13 आयो। खको प्रश्न हेर्नुहोस् के भन्दैछ? 12 को 3 गुणामा 7 जोड्दा कति हुन्छ? 3 गुणामा 7 जोड्दा कति हुन्छ? ल यहाँनिर हेर्नुहोस् त प्रश्न के छ? 12 को 3 गुणामा 7 जोड्दा कति हुन्छ? 12 को 3 गुणामा कति जोड्ने? 7 जोड्ने कति हुन्छ? 12 तिया 36 + 7 भनेको कति भयो? 43। ल ख पछाडि ग नम्बर। ग नम्बरमा के भनेको छ? 36 को 1/3 1/3 भिन्नको कुरा आएको हो त? तिहाईबाट 5 घटाएर 7 जोड्दा कति हुन्छ? ल अब यसलाई कसरी चाहिँ हेर्ने भन्दाखेरि पहिला सुरुमा के भन्यो? 36 को 1/3 भनेको के हो त? 36 भाग 3 भनेर बुझ्दा पनि भयो, अथवा यसलाई तपाईहरुले भिन्नको रूपमा हेर्दाखेरि 36 गुणा 1/3 भन्दा पनि हुन्छ। कुरा एउटै नै हो है। ल अहिले सजिलोको लागि मैले भाग 3 गरेँ, यति कुरा भइसक्यो। बाट 5 घटाएर 5 घटाउने अनि त्यस पछाडि 7 जोड्ने कति हुन्छ? पहिला सुरुमा त भागको काम गर्ने हो। भागको काम गर्दा कति आयो? 12 - 5 + 7 गर्दा कति हुन्छ? 12 - 5। अब जोड र घटाउमा त जुन पहिला गरे पनि भयो, जोड भन्दा घटाउ पहिला गर्दा नि भयो, घटाउ भन्दा जोड पहिला गरे पनि भयो। गर्दा आउँदो रहेछ कति? 12 - यो भनेको 7 हुन्छ। 7 र 7 कति हुन्छ? 14 हुन्छ। ग पछाडि जाउँ हामी घ नम्बरमा। घ नम्बरमा के भनेको छ? 15 को 10 गुणामा 50 जोडेर 200 घटाउँदा कति आउँछ? कति हुन्छ? यो छ प्रश्न। अब यसमा के भनेको छ त? 15 को 10 गुणा 15 को 10 गुणामा 50 जोडेर 200 घटाउँदा कति हुन्छ? यो भनेको 150 हुन्छ। 150 मा हामीलाई फेरि कति जोड्नु पर्यो? 50 - 200 गर्दाखेरि यसैले ल्यायो 200 त 200 मा 200 नै घटाउनु पर्दा कति आउँछ? 0 आउँछ। ल घ पछाडि ङ नम्बर। ङ नम्बरमा 15 बाट 9 को 1/3 2 गुणा घटाउँदा कति बाँकी हुन्छ? ल यो छ प्रश्न। अब यहाँनिर के भनेको छ? 15 बाट 9 को 1/3 15 बाट 9 को 1/3 को 2 गुणा घटाउँदा 15 बाट हामीले के गर्नु पर्यो? 15 बाट 9 को 1/3 9 को 1/3 भनेपछि भाग 3 को पनि 2 गुणा भनेको यसो गर्नु पर्यो। घटाउँदा कति बाँकी हुन्छ? 15 मा 9 को 1/3 15 बाट 9
को 1/3 2 गुणा। ठिक छ, भने पछाडि के हुने भयो 15 माइनस 9/3 3, 3 दुना 6 भनेको 9 नै हुँदो रहेछ। यो चाहिँ हाम्रो उत्तर भयो। ल, यो भयो हाम्रो भाग 1 सरलीकरणको दोस्रो भागमा हामी कोष्टकको बारेमा पढ्नेछौँ र त्यो पढ्नभन्दा अगाडि तपाईँहरूलाई 10 मिनट ब्रेक। तपाईँहरू खाजासाजा खाएर आउनुहोस्, चिया खाएर आउनुहोस्, पानी के छ खानेकुरा खाएर आउनुहोस्, बाहिरतिर जानु छ घुम्नु छ घुमेर आउनुहोस्। हामी 10 मिनटमा फेरि पनि यो कुराहरूलाई सुचारू गर्छौँ है त। ल, भाग 1 सकिसके पछाडि अब हामी जान्छौँ भाग 2मा। भाग 2 हेरौँ है त, सरलीकरणको भाग 2। भाग 2मा चाहिँ के छ त भन्दाखेरि सरलीकरणमा कोष्टकको प्रयोग भनेर भनेको छ। पेज नम्बर 36 पल्टाउनुहोस् त। सरलीकरणमा कोष्टकको प्रयोग। यो छ। ल, अब यहाँनिर के भनेको छ, पढ छलफल गर र सिक भनेर भनेको छ। म एकचोटि सर पढेर सुनाउँछु है त। रु 10 पर्ने कापी र रु 2 पर्ने इरेजर। 10 पर्ने कापी, 2 पर्ने इरेजर। एक वटा 3 जनालाई किन्नु पर्दा जम्मा कति खर्च होला भनेर सोधेको छ। अब यहाँनिर के भनेको छ भन्दाखेरि हेर्नुहोस् है, पहिला सुरुमा 3 जना बच्चाहरू अथवा मान्छेहरू के बुझ्नुहुन्छ त्यही है, 3 जना छन् रे। 3 जनालाई के गर्नुपर्ने रहेछ त भन्दाखेरि एउटा चाहिँ 10 रुपियाँको कापी, यो छ, र अनि 2 पर्ने इरेजर। इरेजर त सेतो रङको बनाउँदा ठिक हुन्छ कि? ल, यो इरेजर है। यसलाई पर्छ रु 10, कापी 10 को अनि यो 3 को। अब हेर्नुहोस् है, 3 जनालाई एक वटा चाहियो। यो 1 जनालाई यो भयो ल है, 2 पर्ने हो 3 पर्ने होइन होला, 2 पर्ने हो है, 2। यो भयो 1 जनालाई, यो भयो अर्को यो बिचको मान्छेलाई है, र अर्को एक सेट फेरि कसलाई चाहियो त, यो छेउको मान्छेलाई। अब हेर्नुहोस् है, यहाँनिर यो एक सेट भनेको यो मान्छेलाई हो है, यो मान्छेलाई हो, र यो मान्छेलाई चाहिँ यो हो है। यसरी 3टा चाहियो। पहिलो मान्छेको लागि 10 + 2 चाहियो, यो मान्छेलाई 10 + 2 रुपियाँ चाहियो, र यो मान्छेलाई 10 + 2 रुपियाँ चाहियो। जम्मा जम्मी हामीलाई कति चाहियो? 10 + 2 12, 12, 12। हामीलाई 12 + 12 + 12 चाहियो। भन्नुको अर्थ के हो? 12 तिया चाहियो भनेको 12 तिया 36 चाहियो। अब यो भयो एकदमै लामो तरिका। यसलाई सट्ट गर्नको लागि हामीले कसरी चाहिँ गर्छौँ त भन्दा कोष्टकको प्रयोग गर्छौँ। यहाँनिर गर्नुपर्ने त आखिरमा के हो? त्यही 12लाई 3ले गुणान गर्ने हो। जतिजना मान्छे छन् त्यतिले गुणान गर्ने हो। र यो 12 केबाट आउँछ? यो दुईटा कापीको, यसलाई कापीलाई र इरेजरको पैसालाई जोड्दा आउँछ। भने पछाडि हामीले यसलाई गर्ने तरिका कस्तो निकाल्यौँ त भन्दा कोष्टकको प्रयोगबाट यसलाई गर्ने तरिका 10 + 2 ले 1 जनालाई भएको कपी दिन्छ, र 3 जनाको लागि चाहिँ 3 गुणान 10 + 2 गर्नुपर्ने हुन्छ। यसरी हामीले निकाल्यौँ। कति निकाल्यौँ? 36 निकाल्यौँ है। ल, अब कोष्टकमा चाहिँ के नियम छ त भन्ने कुरा पहिला हेरौँ। कोष्टकमा हामीसँग 3 प्रकारका कोष्टकहरू हुन्छन्। 3 प्रकारका कोष्टकमध्ये तपाईँहरूले अहिले चाहिँ कक्षा 5मा पढ्दाखेरि 2 प्रकारका कोष्टकहरूको मात्र जानकारी राख्दा पुग्छ। 2 प्रकारका कोष्टकहरू चाहिँ एउटा छ मझौला कोष्टक र अर्को छ सानो कोष्ट। 2टा कोष्टहरू हुन्छ। अब यसलाई अङ्ग्रेजीमा बोल्नु पर्यो भने कर्ली ब्र्याकेट भन्छ।
र यसलाई अङ्ग्रेजीमा बोल्नु पर्यो भने स्मल ब्र्याकेट्स भन्छ। यस्तो हुन्छ है। र तपाईहरूले के गर्नुपर्छ त भन्दाखेरि कहिल्यै पनि सरलीकरणमा चाहिँ सबैभन्दा पहिला सानो कोष्ठको भित्रको काम सकाउने, सानो कोष्ठक भित्रको भाग, गुणान, जोड, घटाउ यो गरिसके पछाडि बल्ल हामी कोष्ठकको बाहिर निस्किन्छौँ। कोष्ठकमा पनि केही कुराहरू हुन्छन्। कोष्ठक अब यो कोष्ठकको काम गरिसके पछाडि हामी उदाहरणबाट नै हेरौँ है त। उदाहरणमा चाहिँ यहाँनिर प्रश्न उदाहरण नम्बर 4 भनेर भनेको रहेछ, हाम्रो माथिकोसँग जोडेर उदाहरण नम्बर 4 मा ल्याएको हो यो। ल सरल गर भनेर भनेको छ। यो प्रश्न हेरौँ त एकचोटि। 8 प्लस उदाहरण नम्बर 4 है। उदाहरण नम्बर 4 मा हेर्नुहोस् त। 8 प्लस 14 गुणान 8 माइनस 2 कोष्ठ 3 कोष्ठ भाग 18। मैले के भनेको थिएँ, कोष्ठमा पनि मझौला कोष्ठ भन्दा पनि पहिला कुन कोष्ठ युज गर्नुपर्ने, कुन कोष्ठको प्रयोग गर्नुपर्ने, सानो कोष्ठको प्रयोग गर्नुपर्ने। सानो कोष्ठ भनेको यो छ भने पहिला सुरुमा सानो कोष्ठको काम गर्नु पर्यो। सानो कोष्ठमा 8 माइनस 2 मात्र छ भने पछाडि 8 माइनस 2 भनेको कति हुन्छ त? 6 हुन्छ। कोष्ठमा 6। अब कोष्ठमा हेर्नुहोस् है, यो कोष्ठ भयो। कोष्ठमा एउटा मात्र सङ्ख्या आउने भयो। कोष्ठको अरू दायाँमा आएको कुराहरू सकिए। ल यहाँनिर मानौँ 3 मात्रै आउनेछ। दायाँमा पनि कुनै चिन्ह छ र बायाँमा पनि कुनै चिन्ह छ अथवा कोष्ठ छ। यस्तो भयो भने तपाईँले यो कोष्ठलाई नलेख्दा पनि पाउनुहुन्छ। जसरी यहाँनिर चाहिँ के छ त, जोडा चिन्ह छ भनेदेखि हामीले अब यो कोष्ठ नलेख्दा पनि पाइन्छ। यदि यहाँनिर यो चिन्ह नभइकन यहाँनिर कुनै सङ्ख्या हुन्थ्यो, यसरी 6 अथवा अरू कुनै सङ्ख्या हुन्थ्यो भने त्यतिखेर चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ, 3 ले यसलाई गुणान गर्नुपर्ने हुन्छ। त्यस्तो खालको परिस्थिति आएको बेलामा म तपाईँहरूलाई देखाउने छु है। ल अब 6 प्लस 3 हुने भयो भाग 18। अब हाम्रो सानो कोष्ठ त सकियो। त्यस पछाडि हामीले मझौला कोष्ठको काम गर्नु पर्यो। मझौला कोष्ठमा के छ, जोड्न भनेको छ भनेपछि मझौला कोष्ठभित्रको जोडाइको काम गर्नुपर्दा के होला त, 14 गुणान कति भयो, 9 भयो। अब हेर्नुहोस् है, यहाँनिर यो कोष्ठमा यसरी मझौला कोष्ठ आउँथ्यो, तर यहाँनिर के छ त, दायाँपट्टि बायाँपट्टि दुवैपट्टि केही गणितका चिन्हहरू भएको हुनाले हामीले यो कोष्ठ नराख्दा पनि पाइन्छ। यदि कोष्ठ त्यहाँनिर चिन्ह हुन्थेन, अङ्क हुन्थ्यो भने हामीले गुणान गर्नुपर्ने हुन्थ्यो। त्यो परिस्थिति आउँदा हेरौँला। यस्तो हुने भयो। अब हामीले के गर्नुपर्छ त, अब हामीले पहिला सुरुमा गर्नुपर्ने काम के हो, पहिला सुरुमा गर्नुपर्ने काम त गुणान हो। अब हेर्नुहोस् है, यो गुणान रे भाग हो। भाग र गुणानमा पहिला जे आयो त्यही गर्ने पनि भनिन्छ कतै, तर जे होस् अहिले हामीले हेर्दाखेरि चाहिँ के गरौँ त, यसलाई हामीले पहिला सुरुमा भाग नै गरौँ। भाग गर्दा कसरी गर्ने त, 8 प्लस 14 गुणा। अब हेर्नुहोस् है, 9 भाग 18 भन्नुको अर्थ के हो त, 9 भाग 18 लाई भिन्नको रूपमा लेख्दाखेरि यसरी लेख्न सकिन्छ। यसलाई यसरी नै लेखिदिएँ। गर्दा कति आयो त, यो भनेको 1/2 आयो। अब हेर्नुहोस् है, अब भिन्नले हामीले पूर्ण सङ्ख्यासँग गर्ने गुणानको त हामीले पढिसकेको छौँ। त्यसमा के गरिन्थ्यो त भन्दा यो 2 छ नि, यो 2 ले यस्तापट्टि काट्न पाइन्छ। यो 14 गुणा 1/2 भन्नुको अर्थ के हो भन्दाखेरि 14 भाग 2 भने जस्तो हो। 14 को यसलाई तपाईँहरूले शाब्दिकमा पढ्दाखेरि के हुन्छ भन्दाखेरि 14 को आधा भन्ने बुझिन्छ, जसमा गणितमा हेर्दाखेरि यो आधा भनेको 1/2 हो, को भनेको यो गुणा चिन्ह हो, र 14 त 14 भइहाल्यो। यसरी बुझ्नु पर्यो, गणितलाई यसरी हेर्ने प्रयास गर्नुहोस्। अब यहाँनिर आउँछ 7 है। अब 8 र 7 15 सकियो। सजिलो छ कि केही पनि छैन, एकदम सजिलो। त्यस पछाडि हामी अब यसको अभ्यासमा जान सकिन्छ। ल अभ्यासले के बोल्दो रहेछ हेरौँ है त। अभ्यासको क नम्बरमा हेरौँ। अभ्यास नम्बर 3 को 2 मा छौँ हामी। अभ्यासको 3 को 2 मा छौँ। क नम्बरमा हेर्नुहोस्, सरल गर भन्दैछ। ल सरल गरेर हेरौँ न त।
1 नम्बरमा के दिएको छ 6 कोष्ठ सानो कोष्ठ अनि 2 अनि सानो कोष्ठ बन्द गरिएको छ। अब पहिला सुरुमा त कोष्ठको काम गर्नु पर्यो। कोष्ठमा के छ 5 - 2 छ। 5 - 2 भनेको कति हुन्छ 3 हुन्छ। अब 6 - 3 हुने भयो। कोष्ठको अगाडिपट्टि यहाँनिर माइनस चिन्ह घटाउ चिन्ह भएको हुनाले हामीले कोष्ठलाई हटायौँ। यहाँनिर 3 यस्तो हुन्थ्यो, अहिले कोष्ठलाई हामीले हटाइदियौँ। अब 6 - 3 भने कति हुन्छ 3 हुन्छ, सकियो। ल 2 नम्बर हेर्नुहोस्। 2 नम्बरमा 16 - 4 गुणा 5 - 3। अब सानो कोष्ठको काम गर्नुपर्ने हो। पहिला सानो कोष्ठ त दुईटा छ, दुईटैको काम एकैचोटि गरौँ। 16 - 4 कति 12 गुणा 5 - 3 2। अब कति आयो 24 आयो। ल 3 नम्बरमा हेर्नुहोस् त के भन्छ 16 + 4 भाग 5 - 3। यो कति आयो त 16 + 4। पहिला त कोष्ठको काम गर्नु पर्यो नि त। 16 + 4 भनेको 20 हुन्छ भाग 5 - 3। अब 20 भाग 5 भनेको कति हो पहिला त भागको काम गर्नु पर्यो नि त। यहाँ आउँदाखेरि त फेरि कोष्ठ खोलिसके पछाडि कोष्ठभित्र र कोष्ठ पुरै कोष्ठ खोलिसके पछाडि चाहिँ फेरि यो भागु जो घमै जान्छ। पहिला सुरुमा भाग गर्ने गुणान गर्ने जोड गर्ने घटाउ गर्ने भने पछाडि पहिला सुरुमा हामीले यहाँ 4 लेख्नु पर्यो, -3 गर्दा आउँछ 1, सकियो। यो भइसके पछाडि जान्छौँ हामी 4 नम्बरमा। के भन्दैछ त प्रश्नले 20 - मझौला कोष्ठ अनि सानो कोष्ठ। ल सानो कोष्ठलाई बन्द गर्दाखेरि पहिला सुरुमा त सानो कोष्ठको काम गर्नु पर्यो। 20 - 8 - 5 र 2 7 हुन्छ र यो कोष्ठको अगाडि चिन्ह भएको हुनाले मैले त्यो सानो कोष्ठलाई यस्तो हुन्थ्यो तर यसलाई हटाइदिएँ। अब मझौला कोष्ठ 8 - 7 कति हो 1 हो। अब यो कोष्ठको अगाडि के छ चिन्ह भएको हुनाले मैले कोष्ठलाई हटाएर सिधै 1 लेखेँ, गर्दा आयो 19। 5 नम्बर 3 - 12 भाग 2 गुणा 3। के भनेको छ त यहाँनिर यो भनेको चाहिँ के भयो 3 - 12। पहिला त यसको काम गर्नु पर्यो। 2 गुणा 3 भनेको 6। अब 3 - 12 भाग 6 भनेको 2। अब 3 मा 2 घटाउनु पर्यो 1 आयो, सकियो। 6 नम्बरमा हेर्नुहोस् त 19 - 7 प्लस मझौला कोष्ठ सानो कोष्ठ बन्द मझौला कोष्ठ बन्द गुणा 3 गुणा 2। यो भनेको के भयो पहिला सुरुमा सानो कोष्ठको काम गर्नु पर्यो। 19 - 4 प्लस मझौला कोष्ठ माइनस सानो कोष्ठ। अब सानो कोष्ठको त काम सकि नै हाल्यो 3 लेख्दा बित्तिकै, र यहाँनिर अगाडि माइनस चिन्ह भएको हुनाले हामीले ब्र्याकेटभित्र राखिराख्न पनि जरुरी भएन। अब फेरि मझौला कोष्ठको पाली आयो। मझौला कोष्ठमा के हुने भयो मझौला कोष्ठमा 1 आउने भयो गुणा 2। अब पहिला सुरुमा त गुणाको काम गर्नु पर्यो। मान्छे कति आयो 2 आयो। अब हामीले अघि नै पनि मैले माथि भनिसकेको छु तपाईहरुलाई जोड र घटाउमा जुन पहिला आउँछ त्यही गर्नु होला भनेको थिएँ। यो दुईटाको काम गर्नुपर्दा कति आयो त 12 आयो प्लस 2 गर्दा आउँछ 14, सकियो। 6 पछाडि हामी जानु पर्ला 7 नम्बरमा। के भनेको छ 3 + 4 भाग 2 + 4 भाग 4 - 2 गर्दाखेरि कति आउने होला त पहिला सुरुमा कोष्ठभित्रको काम गर्नु पर्यो नि हैन। कोष्ठभित्रको काम गर्दाखेरि 2 + 4 भाग कोष्ठभित्र आयो 2, यो कोष्ठ भयो। अनि 3 + 4 भाग, अब पहिला त भागको काम गर्नु पर्यो। कति आयो 2 + 2, किनकि 4 भाग 2 भनेको 2 हो नि त। ल 3 + 4 2 र 2 4 नै हुन्छ। अब 4 र 4 पहिला त भागको काम गर्नु पर्यो। भागको काम गर्दाखेरि 1 आयो, गर्दा आयो 4। 8 नम्बर। 8 नम्बरमा 30 भाग 60 माइनस 3 21 माइनस 6 गर्दाखेरि कति आउने भयो त पहिला सुरुमा यो कोष्ठको काम गर्ने 30 भाग 60 माइनस 3 गुणा यहाँनिर चाहिँ तपाईहरुलाई देखाउन सकिन्छ है 15। अब हेर्नुस् है
अघि त हामीले यो कोष्टकभित्र कोष्टकको काम सकिने बित्तिकै सिधै नम्बर जति हो त्यति नै लेखेको थियौँ। तर अहिले किन त्यस्तो गरेनौँ होला, किन अहिले कोष्टक हामीले राखिराख्यौँ भन्ने कुरा बुझ्नुपर्छ। अघिका कुराहरूमा चाहिँ के थियो भन्दा कोष्टकको अघि अथवा पछि पनि हुन्छ, यहाँनिर चिन्ह छ हाम्रो गणितको चिन्ह, यी मध्ये कुनै एउटा चिन्ह आयो भने, यस्तो खालको चिन्हमध्ये कुनै एउटा आयो भने हामीले सिधै यो दुईटाबाट आएको अङ्कलाई सिधै हामीले यसरी यहाँ ब्र्याकेट हुन पर्थ्यो, तर ब्र्याकेटलाई अथवा यो कोष्टकलाई नराखिकन गर्न पाइन्थ्यो। तर यहाँनिर के भयो त, कोष्टकको ठ्याक्कै अगाडि कुनै सङ्ख्या आएर बसेको छ। यसरी सङ्ख्या आएर बसेको छ भने के गर्नुपर्छ त भन्दा यो कोष्टकबाट यो आउने, यहाँबाट आउने जुन उत्तर छ यसबाट आएको सङ्ख्या, यो सङ्ख्याले अगाडिको सङ्ख्यालाई गुणान गर्नुपर्छ। यति कुरा बुझ्नु पर्यो। डिभाइड बाई 60, 3 गुणा 15 भनेको 45 हुन्छ। 15। अब हेर्नुहोस् न, अहिले पनि यहाँनिर यो कोष्ट त थियो, तर कोष्टबाट हामीले यहाँनिर 15 ल्याउँदा चिन्ह छ नि त अगाडि, कोष्टक अगाडि चिन्ह भएको हुनाले हामीले चिन्ह कोष्टक खोल्न पायौँ। त्यो भनेको 2 हुन्छ, सकियो है। 8 पछाडि 9 नम्बरमा जाउँ। 9 नम्बरमा जानुभन्दा पनि 9 नम्बरको चाहिँ तपाईँहरूले सक्नुहुन्छ। ल 9 र 10 चाहिँ तपाईँहरूलाई गृह कार्य दिन्छु है मैले। 9 र 10 चाहिँ गृह कार्य 22/20/4 + 6 गुणा 2। यो दुईटा चाहिँ तपाईँहरूलाई के भयो, गृह कार्य। ल यो गृह कार्य हो, यसलाई के गर्नु पर्यो, सरल गर्नुहोस्। गृह कार्य सकाउनु होला है, गृह कार्य चाहिँ गर्नुपर्छ। ल यो भइसके पछाडि गणितीय वाक्यमा लेखी सरल गर भनेर भनेको रहेछ। ल हाम्रो अर्को प्रश्न ख नम्बरमा के भनेको छ, गणितीय वाक्यमा लेख र सरल गर। यो छ प्रश्न। अब यसको एकमा हेर्नुहोस् त के भनेको छ, 12 र 5 को अन्तरको 3 गुणालाई 7 ले भाग गर्दा कति हुन्छ, यो भनेको छ। अब यसमा चाहिँ कुरा के हो भन्दाखेरि 12 र 5 को अन्तर, 12 र 5 को अन्तर केले जनाउँछ, 12 - 5 ले जनाउँछ। यहाँबाट केही एउटा आउँछ, कुनै एउटा सङ्ख्या आउला, को अन्तर हैन, 12 र 5 को अन्तरको 3 गुणा, यसको 3 गुणा भने पछाडि यहाँबाट आएको जुन सङ्ख्या छ त्यसको 3 गुणा लाई 7 ले भाग गर्दा, यसलाई यहाँबाट आएको चिजलाई फेरि के गर्ने, 7 ले भाग लगाउने, भाग गर्दा कति हुन्छ भने पछाडि 12 - 5 गर्दा केही आउँछ, यो सङ्ख्यालाई 3 ले गुणा गर्नु पर्यो, 3 ले गुणा गरे पछाडि त्यसलाई फेरि भाग 7 गर्नु पर्यो भनेको हो। अब यसलाई गर्दा कति भयो, 12 - 5 भनेको 7 हुन्छ, 7 र 3 गुणा गर्दाखेरि 21 हुन्छ, 21/7 भनेको फेरि 3 नै हुन्छ, सकियो। ल 2 नम्बर जाउँ। 2 नम्बरमा के भनेको छ, 20बाट 9 र 5 का फरकको 3 गुणा घटाउँदा कति हुन्छ, यो छ प्रश्न। ल हेर्नुहोस् है, यहाँ के भनेको छ त भन्दाखेरि 20बाट केलाई घटाउनु पर्ने, 9 र 5 को फरकको 3 गुणालाई, 9 र 5 को फरक यो भयो को 3 गुणा,
को पनि 3 गुणालाई हामीले घटाउनु पर्यो केबाट 20 बाट गर्दा कति होला 20 माइनस यहाँनेर 4 आयो गुणा 3 गर्दाखेरि आयो 20 12 गर्दा आयो 8 यो हाम्रो उत्तर भयो 2 पछाडि 3 नम्बरमा जाउँ 7 र 3 को योगफलको 5 गुणाबाट 70 र 30 को अन्तर घटाउँदा कति हुन्छ भनेर भनेको छ 30 को अन्तर घटाउँदा कति हुन्छ यो छ प्रश्न अब हेरौँ है यहाँनेर 7 र 2 को योगफल भनेको जोड्नु पर्यो 7 र 3 है 3 को योगफलको 5 गुणा यसको 5 गुणा बाट केलाई घटाउनु पर्यो यति यसको गुणा 5 बाट यति पुरैबाट 30 को अन्तरमा घटाउँदा 70 र 30 को अन्तर घटाउँदा 70 र 30 को अन्तर 70 र 30 को अन्तर यहाँबाट आउँछ यसलाई केले घटाउनु पर्ने हो यसले घटाउनु पर्ने हो गर्दा पहिला सुरुमा त सानो कोष्ठको कुरा गर्नु पर्यो सानो कोष्ठमा यहाँनेर आयो 10 अनि त्यस पछाडि मझौला कोष्ठ बन्द यो भनेको आयो 40 आइसकेपछि यताबाट आयो फेरि 50 गर्दाखेरि कति आउला 10 हाम्रो उत्तर आयो त्यस पछाडि हामी जान्छ हाम्रो 4 नम्बरमा 4 नम्बरमा के छ 16 र 20 को योगफलको 1/4 बाट 16 र 7 को फरक घटाउँदा कति हुन्छ 7 को फरक घटाउँदा कति हुन्छ यो छ प्रश्न अब हेर्नुस् है यहाँनेर के भन्यो 16 र 20 को योगफल 16 र 20 को योगफल भनेको यो भयो यसको कति 1/4 भनेसी भाग 4 बाट 16 र 7 को फरकलाई घटाउने यति पुरैबाट 16 र 7 को फरकलाई के गर्ने घटाउने यो भनेको 16 भनेसी 36 आयो 36 पछाडि 4 माइनस 16 र 16 मा 7 घटाउँदा कति हुन्छ 9 हुन्छ यो भनेको कति हो यो भनेको नि फेरि 9 हो 9 माइनस 9 भनेको कति आयो 0 4 भइसके पछाडि अब हामी जान्छौँ 5 नम्बरमा के भनेको छ 50 बाट 12 को 2 गुणाको 1/3 घटाएर 6 भाग लगाउँदा कति हुन्छ यो भनेको छ अब यहाँनेर के भने त 50 बाट 12 को 2 गुणा 50 बाट 12 को 2 गुणा को फेरि 1/3 को फेरि 1/3 घटाएर भाग कति 6 भाग लगाउँदा हो भनेपछि यति पुरैबाट फेरि भाग 6 लगाउनु पर्यो भाग 6 भाग लगाउँदा कति हुन्छ 50 बाट 12 को 2 गुणा को 1/3 घटाउने ठीक छ 50 माइनस 24 भाग 3 छ
पहिला सुरुमा त भागकै काम गर्नु पर्यो। 50 - 8 भाग 6। 50 - 8 कति हुन्छ? 50 - 8 42 भाग 6 गर्दा कति आयो? 7 हो। ठ्याक्कै 7 हो। 7 आयो उत्तर। ल यो भइसके पछाडि 6 नम्बर तपाईहरुलाई गृह कार्यमा जान्छ। 7 बाट 5 र 2 को अन्तरमा 4 जोडेर आउने संख्यालाई घटाई 9 जोड्दा कति हुन्छ भन्ने चाहिँ हाम्रो प्रश्न भयो। यो प्रश्न तपाईहरुको के हो? गृह कार्य। ल यो चाहिँ तपाईहरुले आफूले हल गर्नु होला। केही समस्या भयो भने केही पनि नसोच्ने, सर्लक्क हामीलाई फोन गर्ने 98 495 95 895 मा फोन गरेर म यो स्कुलबाट यति कक्षाको यो बोल्दै छु, यो ठाउँबाट मैले यो भिडियो यो चाहिँ पढाएको चीजमा यो कुरा बुझिन, मलाई बुझाइदेऊ भनेर फोन गर्ने। त्यसपछि बुझ्ने कुरा त्यही बुझिन्छ है त। ल केही समस्या भयो भने हामीलाई सम्झिन सक्नुहुन्छ। 98 495 95 895 को बाटो भई यति भन्दै आजको कक्षाबाट चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। यो भन्दा आउने श्रेणीमा हामी समयको बारेमा पढ्ने छौं। पाठ 4 मा भएको समय भन्ने चाहिँ हाम्रो पाठ छ। त्यो पाठ हामी पढ्ने छौं। त्यसको लागि तयारी भएर बस्नु होला। यति भन्दै म चाहिँ बिदा माग्छु है त। धन्यवाद।